नमस्कार, स्वागत छ दर्शक तथा श्रोताहरूलाई हाम्रो सहकारी कार्यक्रममा। हाम्रो सहकारी कार्यक्रम तपाईँ चारवटा डिजिटल माध्यमबाट हेर्न र सुन्न सक्नुहुन्छ एकैपटक संसारभर। ह्याप्पी एफएमको फ्रिक्वेन्सी मोडुलेसनमा 103.8 मेगाहर्ट्ज, फेसबुक पेजमा ह्याप्पी एफएम नवलपुर, अनलाइनमा behappytimes.com र युट्युबमा ह्याप्पी टाइम्स टिभी मार्फत तपाईँले हाम्रो सहकारी कार्यक्रम हेर्दै र सुन्दै आइरहनु भएको छ। सदाझै आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। देवचुली नगरपालिका भित्र रहेका सहकारीहरूको गतिविधि र सँगसँगै हेर्ने हो भने पछिल्लो समयमा एकीकरणको तयारीमा अगाडि बढिराखेका सहकारीहरूको सम्पूर्ण गतिविधिहरूलाई हामीले यो कार्यक्रम मार्फत सम्प्रेषण गर्दै आइराखेका छौँ। आज पनि हामी एकजना अतिथिसँग कुराकानी गर्दैछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ देवचुली नगरपालिका वडा नम्बर 13 मा अवस्थित परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष खेमराज सापकोटा सरसँग रहेर आज हामी विविध विषयमा कुराकानी गर्न लागिराखेका छौँ। ढिला नगरिकन आजको अतिथिज्यूलाई स्वागत गर्ने बेला भइसकेको छ। सरलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? लामो समय शिक्षण पेसामा रहनुभयो। भीमसेन आदर्श माध्यमिक विद्यालयको एउटा इतिहास रच्ने काममा पनि तपाईँको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका यहाँका शैक्षिक वर्गहरूले पाइराखेका छन्। सिङ्गो नगरपालिकाले पनि त्यो महसुस गरेको छ। कस्तो अनुभव रह्यो? पहिला त्यताबाट सुरु गरौँ सर। शैक्षिक व्यक्तित्व तपाईँ। धन्यवाद। सबैभन्दा पहिला त आज म यो एफपिएफएम सहकारी कार्यक्रम अन्तर्गत यहाँ यो बन्ने अवसर दिएकोमा यो एफपिएम परिवारलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अब शिक्षण क्षेत्रको कुरा गर्नुभयो। आज यो पूर्व विद्यार्थी अत्यन्त प्रिय र अत्यन्त गुरुहरूलाई सम्मान गर्ने भावना मेरो चेलोले इन्टरभ्यू लिने, म इन्टरभ्यू दिने क्रममा यहाँ आइपुग्दा म आफै गर्वान्वित छु एउटा। किनभने शिक्षण पेसा यस्तो रहेछ, हामी धेरै दुःख गरेर मेहनत गरेर तलबहरू पनि बडो अभावग्रस्त तरिकाले लिएर एउटा भावनाले हामी ओतप्रोत भएर लाग्यौँ। लागिसकेपछि आज जहाँ रहेँ म जनज्योति नमुनामा नै पहिला कन्या राजी थियो, त्यहाँ 10 वर्ष पढाएँ। त्यसपछि म भीमसेन गएँ प्रमोसन हुँदै, अनि त्यसपछि स्थायी हुने क्रममा त्यहाँ म अर्खालाको सेतीनाको मालिक छ, त्यहाँको हेडमास्टर भएँ। त्यसपछि म फेरि सरुवा हुने क्रम भयो। एउटा कर्मचारी एउटा शिक्षक जहाँ खण्डा त्यहीँ जानुपर्ने, म लक्ष्मी मावि अलगा परिवार पुगेँ र पछि फेरि पुनः फर्किएर म भीमसेन आदर्श समूहमा धेरै उतार चढावहरू दिउँदै अगाडि बढिएको छ। एउटा कर्मशील आफ्नो कर्मको पछ्याउने क्रममा एउटा शिक्षक होस्, कर्मचारी होस्, यी सबै कुराहरू भोग्दै अगाडि बढ्ने, सबैले भोग्दै आएको पछि मैले भोग्दै जाने विषय हो। तर पनि दुईवटा कुरा हो, भावनाभित्रदेखि केही गरौँ भन्ने जाग्यो भने हरेक मान्छेमा क्षमता छ, उसले आफ्नो क्षमता प्रदर्शन गर्न सक्छ। जागेन भने विफल छ। हामीले प्रयत्न गऱ्यौँ, यो समाज, यो समुदाय सबैले त्यसलाई साथ दिनुभयो र हामी एउटा भीमसेन आदर्श माविलाई पनि उच्च बिन्दुमा पुर्याउन सक्यौँ। र त्यो शिखरका साथ त्यहाँबाट बहिर्गमन हुन पाउँदा एउटा गर्नुको विषय छ र मैले सुरुवातै गरेँ। जुन एउटा नमुना आज हामी गुरुचरा सँगै बसेर एउटा एफपिएफएम मार्फत मैले इन्टरभ्यू दिन पाइराखेको छु। अहिलेलाई यहाँभन्दा धेरै उदाहरण दिने हजारौँ विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्ने तपाईँहरू जस्तो अब्बल गुरुहरूको कारणले म लगायत धेरै यो क्षेत्रका युवा व्यक्तिहरू उच्च स्थानमा पुग्नु भएको छ। त्यसको लागि त
तपाईँहरू त सधैँ ऋणी नै हुन्छ हाम्रो लागि, त्यो ऋणको भार कहिले पनि तिर्न नसकिएला। र पनि सरस्वती हेर्ने हो भने अघि तपाईँले उठाउनु भएकै शब्दमा म फर्किन चाहेँ। शिक्षा पेसा एउटा यस्तो चिज हो, शिक्षा यस्तो हो जसले नकारात्मक समाजलाई पनि सकारात्मक बनाउने, चोर फटाहा र गलत बाटोमा लागेका पनि एउटा राम्रो बाटोमा आउन सक्ने त देखियो नि सर। तपाईँको अनुभवले त बतायो। बिल्कुल। अब एउटा कुरा, शिक्षकहरूको समाजमा कस्तो प्रतिष्ठा छ के छ भन्ने कुरा बुझ्नु जरुरी छ। म उदाहरण दिउँ, कुनै पनि अन्य फाल्टो कर्मचारी आएर सार्वजनिक रूपमा कुनै बसे मनोरञ्जन भयो भने त्यहाँ टिका टिप्पणी हुँदैन। तर टिचरले कहीँ गर्यो भने उसको टिका टिप्पणी हुन्छ। यसलाई नेगेटिभ पार्टबाट बोल्नु हुँदैन कि समाजले मप्रति यत्रो अपेक्षा गरेको रहेछ, मेरो बच्चा पढाउने टिचर आचरणमा, अनुशासनमा, आर्थिक सबै कुरामा अब्बल होस् र अब्बल आचरण भएको पढा अब्बल सिकोस् भन्छ। हामी शिक्षकहरू सिकाउने समाजका अगुवा। एउटा विद्यार्थीले मात्रै शिक्षकलाई हेर्दैन, शिक्षकले विद्यार्थीलाई जसरी हेरेको हुन्छ, शिक्षकले पनि विद्यार्थीले शिक्षकलाई पढेको हुन्छ। आचरणयुक्त शिक्षक भयो भने विद्यार्थीले आचरणयुक्त हुन्छ। यसकारण शिक्षक हुन सबैभन्दा विद्यार्थीसँग होसियार हुनुपर्छ कि कुनै पनि मेरो विद्यार्थीलाई नकारात्मक रूपमा असर पर्ने विषयवस्तु मबाट सिक्न नपाओस्, राम्रा कुराहरू मात्रै सिकोस्। एउटा चुनौतीपूर्ण रहन्छ है सर। सबैभन्दा सचेत हुनुपर्ने ठाउँ हो। त्यसै भएर समाजले अरू कार्यकाहरूले कहीँ कमी कमजोरी गरौँ त्यति टिका टिप्पणी हुँदैन, शिक्षकको टिका टिप्पणी हुन्छ। हुनु पनि स्वाभाविक हो। शिक्षक एउटा समाजको आदर्शको पुञ्ज हो, ऊ मैनबत्ती हो। यद्यपि अरूलाई उज्यालो दिँदै आफू सिद्धिन्छ, तर पनि समाजले उसको मूल्याङ्कन गरेकै हुन्छ। म पनि एउटा गर्व के गरौँ भने 40 वर्षसम्म करिब पढाएँ, तर मेरो अहोभाग्य गर्नुपर्छ। मेरो अभिभावकहरू, मेरा समाजका सबै मेरा चेलाचेलीहरू सबैको कहिल्यै पनि कुनै दिन पनि नराम्रो पात्र पर्न परेन। त्यो माया, त्यो ममता पाएँ। म अत्यन्त हर्षित छु। जहाँ जहाँ पढाएँ ती विद्यालय, ती विद्यार्थी, ती अभिभावकप्रति म सधैँ नै आभारी छु। यति लामो समय शैक्षिक यात्रामा लागिरहँदा समग्रमा अहिलेसम्मको अवस्थामा फर्केर हेर्ने हो भने र अहिले वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने देवचुली नगरपालिकाको शिक्षण पद्धति कस्तो छ सर? अब हरेक स्कुलहरूमा राम्रा विचारहरू प्रवेश गरेका छन्, प्रयास भएका छन्, कोसिस भएका छन्। मात्र शिक्षकले चाहेको एउटा बाटो छ। अभिभावक पनि उत्तिकै सचेत हुनुपर्छ, शिक्षकहरू त्यत्तिकै क्रियाशील हुनुपर्छ, समाजका प्रबुद्ध वर्गहरूले पनि त्यत्तिकै बुझ्नु जरुरी छ। यदि अभिभावक, व्यवस्थापन, शिक्षक, विद्यार्थी, विशेषतः यी चिजहरूको मिलन राम्रोसँग भयो भने, एकमना एकता भयो भने, अन्य गतिविधिहरूभन्दा पढाइसँग सम्बन्धित व्यवहारिक कुराहरू मात्रै केन्द्रित भयो भने परिवर्तन पनि हुन्छ, आदर्श पनि हुन्छ, सबै कुरो हुन्छ। तर यो प्रयत्नमा जुन जाने बाटो मैले सकारात्मक देखिरहेको छु। राम्रो छ, देवचुली नगरपालिकाको शिक्षण पद्धति राम्रो छ। किनभने एक खालको विद्यार्थी राम्रो उत्पादन गरौँ भने विद्यालयहरूभित्र एक खालको घोषित अघोषित प्रतिस्पर्धा छ। राम्रो रिजल्ट दिन पाइँदो भन्ने प्रतिस्पर्धा छ। हाम्रो समाज हो, सबै कुराहरू खुल्ला छ, जुवाता घाटाबाट खेलिन्छ, पिउने खानपिनका बानीहरू बाटाबाट गरिन्छ। बच्चा 18 घन्टा भाडा रहन्छ। पहिलो पाठशाला घर हो, घरबाट उसले सिकेको कुरा, राम्रा कुरा सिकेछ भने राम्रो बाटोमा जान्छ, नराम्रो कुरा सिकेछ नराम्रो बाटोमा जान्छ। तर कहिलेकाहीँ दुःख के लाग्छ भने अभिभावकबाट पनि बच्चाले सधैँ राम्रा कुराहरू देख्ने बाटोमा गर्नुपर्छ, शिक्षकहरू गर्नुपर्छ, समाजबाट पनि गर्नुपर्छ, अगुवाहरूबाट पनि गर्न सक्नुपर्छ। आखिर जे शिक्षा त्यही अनुसरण गर्ने नै हो।
त्यो वातावरण बनाउन चाहिँ अझै केही क्रियाशील रहनुपर्ने आवश्यकता छ। ओके, अब शैक्षिक क्षेत्रमा लागेको एउटा लामो अनुभव पनि र विभिन्न संस्थामा पनि काम गर्दै गर्दाखेरिको अवस्थालाई अहिले ठ्याक्कै हेर्ने हो भने परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष पदमा बसेर काम गर्दै हुनुहुन्छ। कस्तो लागेको छ सरलाई? एउटा शिक्षण पेसामै हुनुहुन्थ्यो, अहिले सहकारी पेसामा भन्दा पनि सहकारीको एउटा अवधारणालाई चरितार्थ गर्नको लागि अध्यक्षको बागडोर सम्हाल्नु भएको छ। यहाँको समुदायले सायद हामीले मानेर होला परोपकार जस्तो एउटा गरिमामय संस्थाको ब्रान्डेड संस्थाको अध्यक्ष भएर तपाईँ चलाइदिनुहोस् भनेर सवारका रूपमा सर्वसम्मत रूपमा मलाई नेतृत्वमा विश्वास गर्नु भएको छ। यहाँले पनि देखिरहनु भएको छ, हामी प्रयत्नरत छौँ, कोसिसमा छौँ, संस्था आफैमा ब्रान्डेड छ। अब योभन्दा अग्रजहरू जसले गर्नुभयो उहाँहरूको भूमिका सराहनीय छ र उहाँहरूको हिजोको जुन योगदानलाई म अत्यन्त हृदयदेखि नै सम्मान पैदा गर्न चाहन्छु। थालनी गर्ने कुरो जटिल छ, केही विकसित भएको ठाउँमा काम गर्न सजिलो छ र उन्नत अवस्थामा पुगिसकेपछि र उत्कृष्ट ठाउँमा पुगिसकेपछि त्यसलाई टिकाइरहन त्योभन्दा पनि बढी सङ्घर्ष गर्नुपर्ने जरुरी छ। अहिले हाम्रा यी कुराहरूलाई हामीले त्यही सम्मानका साथ टिकाइरहन जोगाइरहन र थप उपलब्धि हासिल गर्ने कुरामा हामी अत्यन्त सोच विचार गरेर हामी अगाडि बढ्ने प्रयत्न छौँ। र आज भर्खरै म एउटा खुसीको कुरा यहाँलाई सुनाउँ, गण्डकी प्रदेशबाट यस परोपकार संस्थालाई एउटा यो प्रदेशकै उत्कृष्ट संस्थाको रूपमा सम्मानित गरेको छ। यो खुसी यहाँहरू मार्फत म सबै चिया सदस्य अनुवादहरूलाई सुनाउन चाहन्छु। हार्दिक बधाई पनि छ र उत्कृष्ट यो नौकरीमा रहेर पनि प्रदेशले गण्डकी प्रदेशले उत्कृष्ट सहकारी रूपमा चाहिँ परोपकारलाई सम्मान गरेको सुन्न पाउँदा हामी आभार व्यक्त गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। धन्यवाद छ यहाँहरूलाई र सबै शेयर सदस्य, सबै परोपकारलाई माया गर्ने यसका अभियन्ताहरूलाई म यो संस्थाको तर्फबाट यो श्रेय उहाँहरूको हो भन्ने कुरामा म त्यो श्रेय उहाँहरूलाई नै दिन चाहन्छु। ओके, आदरणीय दर्शक श्रोताहरू, हामी कुराकानी गरिराखेका छौँ हाम्रो सहकारी कार्यक्रममा। आज हामीसँग पाहुना हुनुहुन्छ परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष खेमराज सापकोटा र भर्खर मात्रै हामीलाई सरले नै जानकारी गराइसक्नु भएको छ कि गण्डकी प्रदेशको एउटा उत्कृष्ट सहकारीको रूपमा यो देउसुली नगरपालिका वार्ड नम्बर 13 मा रहेको परोपकार सहकारी संस्था सम्मानित भएको छ। यो सम्पूर्ण शेयर सदस्य र विश्वभरि रहने सबैको लागि एउटा खुसीको खबर पनि हो। हुन्छ, हामी कार्यक्रममै छौँ सर। अब अर्को एउटा जानकारी लिगौँ तपाईँसँग। तपाईँ परोपकार सहकारी संस्थाको लिडरको रूपमा अध्यक्षको बागडोर सम्हाल्दै गर्दा आजको दिनसम्म हेर्ने हो भने कस्ता खालका कार्यक्रम आए र कस्ता खालका कार्यक्रममा आउनु पर्थ्यो, केही फरक पाउनु भयो कि, या तपाईँ आइसकेपछि आएका कार्यक्रमहरूको अलिकति जानकारी गराइदिनुहोस् न सम्पूर्ण शेयर सदस्यहरूलाई। धन्यवाद। जब म अध्यक्ष भएर आएँ 1 वर्षभन्दा करिब बितेको छु। त्यति बेला संस्था योभन्दा अगाडि यो देवराज पौडेल छ त्यसको अध्यक्ष 3वटा संस्था पारदर्शी शुभकामना संस्था, शुभकामना संस्था र परोपकार संस्था, 3टा संस्थाहरू मर्ज भयो। यद्यपि 3टा संस्थाहरू आफ्नै विधि प्रक्रिया अनुसार चलेका संस्थाहरू एकीकरण गर्दाखेरि एउटै विधिभित्र ल्याउँदा केही समय त हामी त्यसैमा के सबै भइरहेका जुन किसिमले साधारण सभाले मान्यता त्यसलाई त्यहाँ मिलाउँदा प्रक्रियागत क्रममा चाहिँ एउटै विधि प्रक्रियामा चलाउन थाल्दा हामीलाई केही समय अनि हामीले एउटा टार्गेट के गर्यौँ भने हामीले के देख्यौँ भने एउटा व्यक्ति 4-5वटा सहकारी उत्तिकै अधिकार प्राप्त। यसरी हेरिरहँदा अब
अब संस्थाहरूलाई यसरी किन ठुलो भोल्युममा कारोबार गर्नलाई एकीकरण गर्नुपर्छ भन्ने अभियान हामी सुरु गरेको। किनभने भर्खर 1 वर्ष बित्दै अब संस्था मर्ज भएर आएको अवस्थामा एउटै कार्यविधि एउटै विधि नियमबाट त्यसलाई परिचालन गर्दा कतिपय कुरा मिलान गर्नुपर्ने त्यो प्रक्रिया पनि गयो। अनि विभिन्न समितिहरू गठन गर्ने प्रक्रियाहरू विद्युत रह्यो। अनि सँगसँगै के भयो, कोभिडको प्रभाव पनि भयो र चाहे जति सोचे जति कार्यक्रम र अगाडि बढाउन चाहिँ अलिकति जटिलता बढ्यो। त्यो हुँदै गर्दा पनि त पछिल्लो समय त तपाईँहरूले त एउटा राम्रो काम गर्नुभएको छ नि त एकीकरणकै सवालमा हेर्ने हो भने भन्दैछु है। अनि त्यो भइसकेपछि पनि हामीले सबभन्दा पहिला हामीले के सोच्यौँ भने यो कोभिडको बेला संस्था बन्द नगरेर कति समय चलाएर हामी हाम्रा शेर सदस्यहरूलाई खाँचो टार्ने काममा हामीले संस्था खोल्नुपर्छ भन्ने र यो जहाँ उत्साहका साथ हाम्रा कर्मचारीहरू यो विषयमा आउनुभयो र संस्थालाई यहाँले देख्नुभयो होला, संस्थालाई हामीले त्यस्तो बेलामा पनि सेवा प्रवाह गर्ने कुरा हामीले रोकेनौँ। अब अरू वित्तीय परिस्थितिहरू आफूमा यहाँले एनालाइसिस गर्नुभएको छ, किनभने म एउटा जिम्मेवारी मिडियाहरू बोलिरहँदा म नेगेटिभ कुरा गर्दिनँ होइन। हामीले उत्कृष्ट सेवा प्रदान गऱ्यौँ। यो विषयमा त म हाम्रो कर्मचारीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, जसले हेर्दैदेखि नै यो काम हामीले गर्नुपर्छ भन्ने कुरा। अनि हामी केही शाखाहरू विस्तार गर्ने अभियानमा जहाँका मान्छेहरू उत्साहजनक रूपमा सहभागी भएर अनि ती शाखाहरू पनि चलिरहेका छन्। हामी त्यही भित्रमा हामी विभिन्न साकोसहरूसँग अन्तर्क्रियामा पनि बस्यौँ। अन्तर्क्रियामा बसिसकेपछि देवचुली नगरपालिकाभित्र काम गर्ने समान प्रकृतिका साकोसहरू उनीहरू हामी एक किन नभए र हामीले एउटा धारणा बनाऊँ, म कहाँ, मेरो पद कहाँ नभए हाम्रो सहकारी अभियान कहाँ, शेर सदस्यदेखि लिएर सबैको हितका लागि हामी अझ एकपल्ट अगाडि जाउँ र यहाँ भएका सहकारी संस्थाहरूलाई एकीकरण गरौँ भन्ने अभियानमा हामीले जनचेतना साकोस रजर, आत्मनिर्भर साकोस रजरदेखि लिएर नव प्रगति पृथ्वी साकोस, परोपकारको साकोस लगायत थुप्रै साकोसहरूको बिच हामी मिटिङका कुराहरू गऱ्यौँ, एकीकरणका कुराहरू गऱ्यौँ, लिपिबद्ध गऱ्यौँ, माइनेटिङ पनि गऱ्यौँ र आज यहाँ आइपुग्दासम्म 4वटा साकोस विशेषतः परोपकार, नव प्रगति पृथ्वी, ग्रामीण दिव्य लक्ष्मी र रजर अहिले उहाँहरू सबै मङ्सिरको 11 गते हाम्रो पृथ्वी साकोसमा नव प्रगति साकोसको कार्यक्रम बसेकोमा हामी एक भएर जाने हामीले त्यहाँनिर प्रतिबद्धता चाहेको। त्यही अनुसार विभिन्न कार्यदलहरू पनि बने। त्योभन्दा पहिला नगर प्रमुखज्यूकै प्रमुख आतिथ्यमा हामीले देवचुली पार्टी प्लेसमा सबैको भेला गरेर हामीले त्यहाँ अब हामी एक हुने भन्ने एउटा सन्देश पनि त्यहाँबाट प्रवाह गऱ्यौँ। त्यति बेला नगरपालिकाका नगर प्रमुख पनि त्यो उपस्थित हुनुहुन्थ्यो, राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो, हामी साकोसहरूका सञ्चालकहरू पनि त्यहाँ थियौँ। अनि त्यसलाई अझ परिमार्जित गर्ने काम हामीले त्यहाँ गऱ्यौँ र त्यसले 3वटा समिति बनायो। एकीकरण गर्दा के कस्ता विधिहरू गर्नु, कसरी जान सकिन्छ भन्ने एउटा कार्यविधिको टिम एउटा बन्यो। अनि विनियमनको टिमहरू पनि बन्यो, नीति निर्माणको टिमहरू पनि बन्यो। यसरी टिमहरू अन्त व्यवस्थापनका टिमहरू बनायो। अनि बनाइसकेपछि छलफलकै क्रममा हामी जोड्दै गयौँ र यसमा होस्टेलमा हैसिएको निम्ति राजनीतिक दलहरूको पनि टिम बन्यो, एकीकरण गर्नुपर्छ भन्ने बन्यो र नगरपालिकाले पनि के सर्कल गर्यो, या त तपाईँहरू एक सदस्य बनाउनुहोस् या त एकीकरण हुनुहोस्, उसले पनि सर्कलहरू गर्यो। अनि सहकारी 2074ले पनि यो असोज मसान्तसम्म एउटा मात्र सदस्य संस्था बन्नुपर्छ भन्ने खालको ऐन पारित गरेरै पठाइसकेका थियो। विभागले पनि निर्देशनहरू जारी गर्यो। यद्यपि एकैचोटि यो अलिक गाह्रो हुन्छ कि भनेर त्यसको केही छलफल चलिरहेछ।
तर पनि अनि यो नियम ऐन सरकारले पठाएको निर्देशन स्वयं स्थानीय हाम्रो निकायले पनि गरेको यी सबै र हाम्रो अपरिहार्य आवश्यकता पनि सदस्य हितमा पनि सबै कुरा गर्दा सबैले अपनत्व बनाउने हिसाबले त एकीकरण गरौँ भनेर अहिले हामी यो छलफलमा घनीभूत रूपमा हामी सकारात्मक बाटोबाट अत्यन्त सुबुझका साथ आफ्ना भित्रका कतिपय कुराहरूलाई ती कुराहरूलाई मिलाउँदै गिभन एन्ड टेकको आधारबाट हामी धेरै सकारात्मक अगाडि बढिरहेका छौँ। एकीकरणको कति प्रतिशत जति काम सकियो समग्रमा भन्दा? 80% भन्दा पनि मोटामोटी हामी अहिले कस्तो आशावादीमा पुगेका छौँ, सबैलाई मिठो सन्देश छर्न सक्छौँ भन्नेमा चाहिँ अब त्यो आशावादीमा हामी पुगेका छौँ। कतिपय कुराहरू छलफलमा छन्, कतिपय छलफलले निष्कर्ष पाएका छन्, कतिपयलाई केही टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले त्यहाँ आफ्नो टिमले काम गरिरहेको छ, त्यो टिमको काम आफ्नो ठाउँबाट आइरहेको छ। त्यहाँ एउटा कार्यदलहरू छ अनि साकोसोबाट गएका व्यक्तिहरूको समेत मिलेको एउटा संयुक्त टिम छ। त्यो टिमले काम गरिरहेको हुनाले कार्यविधि योलाई पनि अब अन्तिम रूप दिइसकेको अवस्था छ। अनि गएर तपाईँको विनियमावलीमाथि पनि अब छलफल चलिरहेको छ। अब यी कुराहरूको सन्देश के छ भने अब संस्थाहरू एकीकरणको अगाडि धेरै अगाडि बढिसकेको सन्देश चाहिँ यहाँबाट। अब अहिले हेर्ने हो भने 4वटा संस्था चाहिँ मर्ज हुँदैछन्। हिजो पनि केही सहकारीहरूलाई मर्ज गर्दै परोपकारले अहिले 5वटा ठाउँबाट सेवा केन्द्र चाहिँ सुरुवात गरिसकेको पनि छ। अन्य सहकारीहरू नगरपालिकाभित्र रहेका अन्य उस्तै प्रकृतिका सहकारीहरू पनि त छ नि त। अब के हुन्छ, उनीहरू आफै स्वायत्त रूपमा आउने प्रावधान रहन्छ या फेरि पनि टेबल टक गरेर के कुराहरू राखेर तपाईँले भने जस्तै मर्चमा ल्याउनु पर्ने हुन्छ, के हुन्छ? अब संस्था सञ्चालन गर्ने विधिहरू ऐन विनियमावलीसँग नबाँध्ने गरी यो बनेको हुन्छ। यस्तो छ संस्थाहरू के छ भने यो विभिन्न छ। कोही प्रोफेसन ब्रान्ड बनिन्छ, कोही ब्रान्डमा छ, कोही एसएस बन्ने छ। र त्यो कहाँसम्म आबद्ध छ, नेप्सुमा आबद्ध छन् कि छैन, सबै छैन। नभएको आउन सक्ने सम्भावना हुन्छ कि बिल्कुल किन। हामी त समान प्रकृतिका साकोचुरी एक ठाउँमा हौँ भनेर त हामीले त आह्वान गरेका छौँ। हामी त त्यो सुरुमै जब आयौँ हामी त्यहाँदेखि हामी लागिरहेका छौँ। मैले फेरि दोहोऱ्याउँ, म कहाँ होइन हाम्रो सहकारी कहाँ भन्ने भावना बहुत राखेका छौँ। खुल्ला दिनले हामीले बोलिरहेको छौँ। अब यसमा नगरपालिकाको भूमिका के पाउनुभयो तपाईँले? नगरपालिकाले यस्तो हुन्छ, कतिपय नगरपालिकामा नि सहकारी सम्बन्धी अधिकृतहरू पनि अहिले आइसक्नु भएको छ। उहाँहरूसँग हाम्रो प्राप्त भइरहेछ। सम्बन्धित निकायका प्रमुखहरूसँग पनि कुराकानी भइरहेको छ। उहाँहरू नगर प्रमुखकै उपस्थितिमा प्रमुख आतिथ्यमा हामीले यो अभियान चलायो भनिसकेको थियो। अब यसलाई सहकार्य छैन भन्नु मिल्दा चलायो। राजनीतिक दलहरूसँगको सहकार्य पनि चलायो। सबैले गर्दा पनि तपाईँहरूले जस्तै जनचेतना सहकारीसँग लामै तपाईँहरूको पनि छलफल चल्दै गयो। उहाँहरू आउन नसक्नु या ल्याउन नसकिएको हो कि या अन्य प्रकृतिका अरू पनि त सहकारीहरू छन् नि, यिनीहरूलाई अहिले आउनलाई अप्ठ्यारो भएको हो हामी तपाईँले देख्दाखेरिमा? थुप्रै ठाउँमा पुगेका छौँ हामी, थुप्रै सहकारीहरूसँग पुगेका छौँ। हामी एकमा यो अलिक जटिल पर्न सक्यो। हरेक सहकारीका आफ्नै नियम विधि विधान हुन्छन्, आन्तरिक समस्याहरू हुन सक्छन्, उल्झनहरू हुन सक्छन्, परिस्थिति नपाकिसकेको हुनसक्छ, परिस्थिति पकाउनु पर्ने हुनसक्छ, विविध हुन्छ होइन। त्यसो भएको कारणले गर्दा कसैलाई समय अलिकति चाहिने पनि हुनसक्छ। हामी आउँछौँ यो पटक भएर अलि हाम्रो आन्तरिक सबै कुराहरू मिलाउँदै जान्छौँ।
हामी एक ठाउँ हुने हो भन्ने कुरो अरू पनि हुन्छ। भनेपछि ढिलो चाँडो कुरा हो। भोलिको दिनमा तपाईँले भन्नुभयो जस्तै, सरकारले भने जस्तै एक सहकारी एक सदस्य हुँदै गर्दाको खण्डमा भोलि यही सहकारी मर्च भएको सँगै मर्च हुन आउँछन् भन्ने तपाईँको अपेक्षा छ? हामी एक दिन एकै ठाउँमा आउँछौँ। म होइन, हामी भएर आउँछौँ, होइन सर? हामी एकै ठाउँमा आउँछौँ। होइन, मैले म भने त मिलेन। मैले सबै परोपकारको हुनुपर्छ भने मिल्छ, नवप्रकृतिले सबै नवप्रकृति हुन मिल्छ। अनि ठुला संस्थाहरू भए अरू सानो संस्थाको अस्तित्वलाई नमानेर पुग्छ। यी सबै कुराहरू मिलान गर्न, सबैका भावनाहरूको कदर गर्न, सबैको भावनाहरूलाई समेट्न निश्चित कसरत गर्नुपर्छ। साँच्चै गाह्रो छ नि है। तपाईँले अहिलेसम्म करिब 1 वर्षको यो पिरियडमा बुझ्दै गर्दा यति धेरै सहकारीहरूसँग, कहिले काउसतीका सहकारीहरूसँग छलफल चलाइरहनु भएको छ, कहिले गैँडाकोटसँग पनि सहकारीको लागि चाहिँ छलफल चलाउनु भएको छ, नगरभित्रै देवचुलीभित्रैका सहकारीहरूसँग छलफल चलाइरहँदा साँच्चै गाह्रो छ। यो राजनीतिक पूर्वाग्रह कस्तो पाउनु भयो तपाईँले? त्यति धेरै पाउनुभयो भएन? अहिले चाहिँ त्यो छिटा कम छ। केन्द्रमा जे भए पनि स्थानीय लेभलमा त्यो छैन नि। छिटा कम छ अहिले। पहिला पूर्ण छिटेकै रूपमा पनि आउँथ्यो। अहिले छिटाछिटी त अब त्यो सामान्य हो। तर यसलाई बाधै पुर्याउने, यो अभियानलाई बाधा पुर्याउने हिसाब किताब हो। अब लाग्ने कुरो भने एउटा माहौल भयो, एउटै हुनु भने त सबैले गर्नुपर्ने विषय हो। सबैले गर्नुपर्ने विषय हो। अहिले कुनै एउटा अमुक व्यक्तिले मात्रै यसलाई जस लिने विषय त होइन नि। यहाँ त सहकारीहरूका, अभियन्ताहरूका, सञ्चालकहरूका, त्यसको सल्लाहकारहरूका रहेका, अनि तपाईँहरूको राजनीतिक व्यक्तित्वहरूका, नगरपालिकाहरूका, अनि माथिबाट पठाएका निर्देशकहरूका, यी सबै कुराको सहयोग, साथ र समर्थनले गर्ने कुरा अब हेर्दा 1 अर्बभन्दा बढीको वित्तीय कारोबार गर्ने देवचुली नगरपालिकाभित्रको एउटा संस्था हुँदैछ। अत्यन्तै गर्वको कुरा। ऐतिहासिक कार्यमा तपाईँहरूले एउटा निकै ठुलो दुःख पनि गर्नुभएको छ। अब जस पाउने बेला पनि भएको छ। अब यो 1 अर्बभन्दा बढीको पुँजीलाई, यति धेरै ठुलो पुँजीलाई सरस्वती हेर्ने भने त नगरपालिकाले वार्षिक रूपमा पाउने बजेटको झन्डै 50% भन्दा माथिको चाहिँ बजेट तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ। नगरपालिकाभित्रकै सहकारीहरूको एकजुटमा यो हुँदैछ। अब कसरी जानुपर्छ सहकारी? ब्याज दर महँगै छ, सेक्युरिटीमा कहिले आउने, बिल्कुल बिल्कुल सहकारी शिक्षा राम्रोसँग चल्न सकेको छैन। बिल्कुल बिल्कुल सही ठाउँमा। पहिला कुरो बचत किन गर्ने? मलाई भन्नुहुन्छ भने म सुरुमा कुनै पद नरहँदा दुईटै नवप्रगति पृथ्वी र परोपकारको सुरुकै मेम्बर है। मैले जम्मा गर्थेँ भनेको निकाली खर्च गर्ने, त्यो छुट्टै आफूले कमाउनु, आफ्नो कमाइबाट थप्दै जाने। बचत कुरा बुझ्नु पर्यो। बचत भनेको त बचाउने, बचाउने। आज बचाउँदा मैले यति भला भने त्योभन्दा बढी गइसक्यो। अभाव त मलाई धेरै पर्यो, तर मैले निकालेँ। पहिला बचाउनु। अब मैले यतातिर फर्केँ भने हाम्रो हेपिएफले कति बचायो सोध्नु गलत त नभए। अब बचाउनु। बचाउने भनेको दुःख सुख सहेर जोगाउनु। कुनै कालखण्डमा त्यसलाई प्रयोग गर्नु। पहिला बचत के हो भनेको बुझाउनु, शिक्षाको किन बचाउने भनेको। अनि त्यो जनताबाट बचेको पैसाले हजुरले 1 लाख रुपियाँ बचाउनु भनेपछि तपाईँले 1 लाख, तपाईँलाई 4 लाखको 5 लाख। अरूको बचत काम नपरेकाहरू तपाईँलाई दिएर तपाईँसँग केही ब्याज लिएर अनि तपाईँको काम छोड्ने हो,
जनताको पैसा जनतामै लगानी गर्ने बाहिर जाँदैन अरू ब्याङ्कहरू जस्तो हुँदैन। र त्यो जे आउँछ त्यो प्रफिट जनता किनभने हामी सञ्चालन वेतनदारी होइन, हामी त्यहाँ लाभ लिन गएको पनि होइन। त्यहाँ गएर महिना पुगेपछि वेतन लिने खाले हामी हामी सेवा मैले पटक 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 भने एउटा अध्यक्षमा तपाईँलाई प्रभु मेरो तेल खर्च म आवाज जावाज गर्दा मेरो मोबाइल खर्च महिनामा कति एउटा अध्यक्षको आउँछ 5-7 हजार पुग्छ। म मेरो सञ्चालक समितिको 10जना मेम्बर छौँ हामी सबैको हाम्रो मासिक जतिसुकै बैठक होस् एउटा बैठकको 500 रुपियाँ र अहिले हामीले सारा सभामा के वृद्धि गर्नुपर्छ भन्ने महसुस गर्दा गर्दै पनि यो पिरियडमा नगरौँ गर्नु भनेर हामीले सर्वसँग सल्लाह गरेर यतापट्टि यसरी जम्मा भएको पैसा 1 अर्ब पुग्दैछ। अब कस्तो खाले अब के हो भने 2-3टा कुरा छ। एउटा एकदम निम्न वर्ग जसले बचत गर्न पनि कठिन हुनु, व्यवसाय चलाउन पनि कठिन त्यो वर्ग छ। एउटा मध्यम वर्ग छ, एउटा हाई पर्छ भन्छ गाडी साडी किन्न सक्ने किन्न सक्ने घरका कामहरू किन्न सक्ने त्यो खालको छ। हाम्रो फोकसिङ कहाँ जाने निम्न वर्गको कति पुग्छ? त्यो ठाउँमा पनि हामीले आजसम्म त तपाईँको प्रत्येक नगरपालिकाभित्र हेर्ने प्रत्येक घरलाई पनि सहकारीहरूले अपनाउन सकेनन्। तल्लो बेल हेऱ्यो भने पोटेमाझी मुसहर पनि अझै अभावमा छन्, अलिकति माथि पाहाडतिर हेऱ्यो भने पनि अभावमै छन्। त्यहाँ किन लगानी गर्न सक्दैन? अहिले बुझ्नुभएको छ सरकारले दुःखको बेला कसरी काम गर्यो, कसरी खुल्ला राख्यो, अहिलेका कोभिडका बेलामा चाडपर्वहरू मनाउने कारणमा कसरी कस्तो कस्तो विधि अप्नायो, जसरी कारोबार गर्नुभयो नि उहाँले धन्यवाद दिनुभएको छ। अहिले बुझ्नुभएको छ। अब लक्षित वर्गको आय आर्जन गरेर उसको आर्थिक उन्नति गराउनुको निमित्त हामीले 3-4 तपाईँ 40,000को सुरुमा तपाईँ कुखुरा पालन गर्नुहुन्छ भने गर्नुहोस्, तर तपाईँको ठिटो पनि चाहियो यो लगानी गर्ने। हामी त्यसलाई वृद्धि गर्दै आउनु गर्ने। कोही अप्रिय कुरा भन्नु कि मिठो कुरा भनौँ, हामीले सही ठाउँमा सदुपयोग गर्ने बानी पैसा देखेपछि नि अब अहिले के सोध्नु भने पैसा दिने कि कुखुरा पाल्न चल्लादैन कुन उत्तम हो भन्ने विषय छलफल गर्दै हामीले भैँसी पाल्नेलाई 1 लाख रुपियाँ दिने त्यो भैँसी किनिदिने उसको रोगमा अनि त्यो भैँसी बिमा गरिदिने, 1 छापको दुध ल्याएर संस्थामा जम्मा गरोस्, 1 छापको आफूले व्यवसाय चलाओस्, त्यो भैँसी केही कुछ भइहाल्यो भने त बिमा दिन्छ नि। त्यो पाटोबाट त झिन्सी नै किनेर प्रयोग गरिदिने भैँसी किन्ने बेला भैँसी नै किनिदिएन भने ऋण जमाना आएको ऋण दिने भने समस्या त्यो पनि शून्यतामा आयो। यो पाटो चाहिँ अलिक जटिल भएको छ। यसले गर्दा यहाँ रहेका विभिन्न सहकारीहरूले लक्षित वर्गहरूमा त्यति धेरै फोकस नगरेको भन्न खोज्नु भएको। अहिले भर्खरै हामीले गरेछौँ। अहिले हाम्रो विभिन्न शीर्षकहरूमा हामीले गरेका छौँ। कतिसम्म गरे सदस्य इमान्दार हुनु पऱ्यो, व्यवसाय राम्रो चलाएको हुनु पऱ्यो, समयमा आफ्नो जे शर्त अनुसार चलेको हुनु पऱ्यो, उसको व्यवसाय नअड्कोस् भन्नको हामीले विभिन्न गरेका छौँ र ब्याज दर पनि हामीले घटाएका छौँ। अब के हुन्छ यो 1 अर्ब रकम जम्मा भइसकेपछि एकीकृत भइसकेपछि ब्याज दर सिङ्गल डिजिटमा आउने हो नहुँदै हामी घटाइरहेको छौँ। अहिले त घटाइरहनु भएको छ। किन घटाएको छौँ भने ब्याज दर कसरी निर्धारित हुन्छ भने बजार वित्तीय बजार कस्तो हुन्छ, कम्पिटिसन हुन्छ। हामीले तपाईँको ब्याज दर पैसा थुपाएर त होइन, त्यो पैसा उपभोग पनि हुन पऱ्यो। तब त्यो प्रफिट अनि
पुग्न त पर्यो नि। तपाईँको त्यो पुग्न सकेन, पैसा थुपारेर मात्रै हुँदैन। अब लक्षित वर्गसम्म पुर्याउनको निम्ति योजना के हो भन्न खोज्नु हामी प्रश्न छ। इमान्दारपूर्वक हामी कतिपय शीर्षकमा सानो अवस्थामा पनि बिना चितुवामा परवाह गरिरहेका छौँ। ठुला व्यापारीहरूलाई पनि आवश्यक पर्यो, जो कारोबार गरिरहनु भएको छ, जसको कारोबार राम्रो छ, उहाँहरूलाई पनि बिचमा समस्या पर्यो भने हामीले प्लस गरेर अरू रकमहरू पनि सहयोग गरिरहेका छौँ, उहाँको व्यवसाय नडुबोस् भनेर होइन। समस्या के हो भन्नुहुन्छ भने दिएको पैसा जहाँ भनेको छ त्यहाँ लगानी नगरिदिएर कहिलेकाहीँ अप्ठ्यारो परेको छ। त्यसको अनुगमन गर्नुपर्ने। अनि हामी त्यो विषयलाई केन्द्र गर्छौँ। हाम्रो जहिले बैठकमा के हुन्छ भन्नुहुन्छ भने यी वर्गमा कसरी नत्र भने विदेश जानेलाई विदेश जानेलाई पैसा त्यो आफ्नो ठाउँमा छ, उच्च शिक्षा पढ्ने जाने आफ्नो ठाउँमा छ, व्यवसाय गर्छु, खेती गर्छु, कृषि गर्छु भन्नेलाई पनि छ। तर यो प्रकारकोलाई हामी कसरी सम्बोधन गर्ने, दिदीबहिनीहरूले गर्नुहुन्छ, ग्रुप बनाउनु भएको छ, उहाँहरू मार्फत पनि हामीले दिएछौँ, सबै प्रवृत्ति अप्नाउँछौँ। अब यसो गर्दा गर्दै पनि कोही ठाउँमा के भयो भन्नुहुन्छ भने गयो त्यो लगानी नै छैन। अनि त्यो पैसा के भयो? फिर्ता लिन पनि गाह्रो भयो, टाइममा तिर्नु पनि गाह्रो भएको छ। संस्थालाई पनि उहाँहरूले बाधा पुऱ्याउनु छ, आफ्नो पनि उन्नति नगरेकोलाई त्यो अवेरनेस गर्नुपर्ने अवस्था चाहिँ यो रोग यस्तो अलिकति थोरै चेन्ज गरेर जान पर्ने अवस्था सके पनि आयो। ओके, हाम्रो सहकारी कार्यक्रममा छौँ, अन्तिम चरणमा आइपुगेका छौँ भलाकुसारी गर्दा गर्दै। अब मलाई एउटा अन्तिममा छुट्टी एउटा जानकारी लिन चाहे सरसँग। भोलिको मर्च भइसकेपछि आएको संस्थाले ठ्याक्कै तपाईँले भने जस्तै फोकस गरेर कुन कुन कुरामा रहन सक्यो भने अझै यो अहिले गण्डकी प्रदेशको उत्कृष्ट भएको जस्तै नेपालकै उत्कृष्ट सहकारी हुनसक्छ। अन्तिममा छ अब हामीले त अन्तर्राष्ट्रिय अवार्ड पाइसकेको सहभागी नै भन्नुपर्छ। यस्तो डिमेन्ट विधायक विषयमा पनि विदेश विधायक यस्तो सहकारी सबैलाई लिएर कार्य गर्नुपर्छ। यो यसो वा उसो भन्नु यसका नीति निर्देशनहरू विनियमहरू भनेर बाहिर चाल्न पनि पाइँदैन होइन। अब निर्दिष्ट क्षेत्रहरूमा हामीले जे बनाउँछौँ त्योभन्दा बाहिर जानु पनि पाइँदैन। र ब्याज दर वित्तीय बजार हेरेर अहिले डाउन भइरहेको अवस्था पनि छ, डाउन भएको अवस्था पनि छ। यो समग्रमा के हो भन्नुहुन्छ भने एकीकृत किन गर्ने, यसका धेरै अर्थ मैले भनिहालेँ। अहिले सबै सदस्य एउटै भएपछि चारवटा सप्ताहभित्रको हुनसक्छ एउटा व्यक्ति चारवटा एकै ठाउँमा उसको कारोबार एकै ठाउँमा उसको भनौँ सबै देखिन्छ। चारवटामा भएपछि के हुने भने एउटा कुनै सदस्यले गल्ती गर्ने व्यक्ति असर मात्रै डाल्नुपर्छ, चारवटै असर त्यो प्रवृत्ति रोकिन्छ। उसले ठुलो कारोबारबाट काम गर्नु पनि पाउँछ शेयर सदस्य। अनि लक्ष्य सबैका छ, हामी के बनाउँदैछौँ सबैको हेरेर कहाँको कुन सत्तामा राम्रो काम भइरहेछ त्यसलाई सबैले अपनत्व गर्नु। राम्रो कामको के भयो अपनत्व, चाउडै साकोसभित्र रहेका राम्रा कामहरूलाई अपनत्व गराएर त्यसलाई हाम्रो कार्यक्रमको योजनाको विषयवस्तु बनाउँदा निश्चित रूपमा अझ राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। अब हजुरसँग एउटा बोर्ड राम्रो छ, मसँग एउटा बोर्ड राम्रो छ, मसँग तिनवटा असल बोर्ड मिलाइदियो भने त अझ असल भइहाल्छ। त्यो त आशावादी त हामी छौँ नि एकदम होइन। अनि चल्ने त नीति नियम विधिभित्र मान्छे नीति नियम विधि भएर पारदर्शी भएर स्वच्छ भएर आर्थिक सफासँग चलाउन जाने भने संस्थामा कुनै समस्या हुँदैन। संस्था राम्रै लक्ष्यका साथ अगाडि बढ्न सक्छौँ। ढुक्कै विषय हुन्छ। यो अमूल्य समय हामीले उपलब्ध गराइदिनु भयो। समयले नेटो काटिसकेको छ। हाम्रो सहकारी मार्फत अहिले परोपकारले गरिराखेका कामहरू एकीकरणका दौरानमा भइराखेका तिता मिठा केही कुराहरू पनि आज हामीले सुन्न पायौँ। र अग्रिम फेरि पनि तपाईँलाई बधाई छ। गण्डकी प्रदेशबाट परोपकार सहकारी संस्थाले एउटा
उत्कृष्टताको नतिजा हासिल गर्न सकेकोमा। यति भन्दै अन्त्यमा तपाईँको शिविर सदस्यलाई के जानकारी गराउन चाहनुहुन्छ? धन्यवाद। जुन अभियान चलेको छ हाम्रो टिकाको अभियानमा, यसमा सबैको साथ छ, सहयोग छ। यो साथ र सहयोग र समर्थन सधैँ भइरहोस्। अब निकट भविष्यमा हाम्रो साधारण सभाहरू हुनेछन्, त्यसमा यहाँसँग सूचना पुग्नेछ, सम्प्रेषण हुनेछ। त्यो अनुसार सबैहरूले आफ्नो ठाउँबाट सक्रिय सहभागी रहेर सकारात्मक सुझाव प्रदान गरिदिनुहोला। म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु र ह्याप्पी एफएम परिवारलाई यो यहाँ बोलाएर बेला बेलामा सहकारीका कार्यक्रम अभियानहरूका बारेमा आफ्ना जिज्ञासाहरू, भइरहेका कामहरू, अब हुनेवाला कामहरूका बारेमा केही विचार विमर्श राख्ने अवसर दिनुभयो। एफएम प्रणाली हृदयदेखि परोपकारको अध्यक्षको तर्फबाट हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यो संस्था अझ उन्नति प्रगति गरोस्, संस्थासँग यस्तै किसिमका साक्षात्कारहरू गरिरहनु पाइयोस्, यही शुभेच्छा राख्दछु। हस्, नमस्कार। हाम्रो सहकारी कार्यक्रममा थियौँ। आजका हाम्रो पाहुना हुनुहुन्थ्यो देवचुली नगरपालिका वडा नम्बर 13 मा अवस्थित परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष शैक्षिक व्यक्तित्व खेमराज सापकोटा। उहाँसँग गरेको कुराकानी आजलाई यति नै। 4वटा माध्यमबाट संसारभर एकैसाथ सुनेर हेरिदिन सक्नुहुनेछ र हेरिदिनु भएकोमा पनि धन्यवाद दिँदै अर्को कार्यक्रममा अर्को एकजना अतिथिसँग फेरि पनि भलाकुसारी गर्नेछौँ। तबसम्मको लागि दिपेश कटरिया छुटिन्छु। नमस्ते।